बिहान उठेदेखिको छोरी साथमा हुन्छ, म साथमा हुन्छु, छोरीको म छु, मेरो छोरी छ, कोही पनि छैन सर। सुख पाउँदा सबै हुन्छ सर, दुःख पाउँदा कोही पनि हुँदैन। खानु पऱ्यो, बच्चालाई खुवाउनु पऱ्यो, कोठाबार तिर्नु पऱ्यो, मम्मी छ कोठाबार खानु ठाउँमा, बर्खामा पानी पनि हुन्छ, बसिरहेर भयो। यसरी बच्चालाई यसरी राखेर बिरामी हुँदा सन्चो हुँदा कोही पनि हुँदैन, मलाई सन्चो छ कि बिसन्चो छ कि कसैले पनि सोध्नु। रात परेपछि उज्यालो कति चाँडो भएको जस्तै हुन्छ सर। अहिले चाहिँ धेरै नै दुःख, यति दुःख त जिन्दगीमा हजुर, यति दुःख त जिन्दगीमा आउला भनेर मैले कहिले सोचेको पनि थिएन सर। साह्रै दुःख छ अहिले चाहिँ। र आज हामी कुनै समय तरकारीवाली भनेर निकै नै भाइरल भएको कुमारी दिदी कहाँ आएका छौँ। र उहाँ यहाँ उहाँको घरमा यहाँ आउँदै गर्दा चाहिँ उहाँको नानी बिरामी पनि रहेछन्। र अहिले उहाँले अब कसरी बसिरहनु भएको छ, के छ अवस्था भन्ने विषयमा उहाँको बुझ्नको लागि खास यहाँ आएका छौँ। अहिले उहाँलाई निकै नै समस्या छ, आफै पनि बिरामी हुनुहुन्छ, नानी पनि बिरामी। र जुन उहाँले श्रीमानको एउटा अधिकारको लागि, आफ्नो अधिकारको लागि श्रीमानसँग लड्नु भएको थियो, तर अहिलेसम्म पनि न उहाँले विवाहदर्ता पाउनु भएको छ, न बच्चाको लागि जन्मदर्ता नै पाउनु भएको छ। निकै नै समस्या छ अहिले उहाँलाई। र केही सहयोग पनि प्राप्त भएको छ, विदेशबाट सहयोग रकम पठाउनु भएको छ एकजना दिदीले, हङकङ निवासी। उहाँ त्यो सहयोग रकम पनि आज हस्तान्तरण गर्नेछौँ, सँगसँगै म कुराकानी पनि सुरु गर्छु। र अहिले यो काठमाडौँ महानगरपालिकाले जुन फुटपाथ हटाउने अथवा ठेलागाडा हटाउने जुन निर्णय गरेको छ, यो निर्णयले खास गरी दिदी जस्तो धेरैजना व्यक्तिहरूलाई चाहिँ समस्या भइरहेको छ अहिले। र अहिले उहाँले ठेलामा राखेर ठेला गुडाउँदै जसरी पहिला तरकारी बेच्नुहुन्थ्यो, त्यसरी अहिले तरकारी बेच्ने वातावरण पनि छैन। त्यसकारणले उहाँले निकै नै समस्या भोग्नु परेको छ, उहाँलाई जीवन गुजारा गर्न पनि अप्ठ्यारो भइरहेको परिप्रेक्ष्यमा कुराकानी गर्दैछु। दिदी नमस्ते, स्वागत छ। सर सन्चै हुनुहुन्छ? अलिक सन्चो म पनि छैन र नानीलाई पनि सन्चो होइन सर। के भयो नानीलाई? नि खोइ अब त्यो ज्वरो आइरहेछ सर, अनि पहिला पनि निमोनिया भएको, त्यो खोइ अहिले नि अब त्यही त होला नि, बेला बेलामा चेकअप गर्न ल्याइरहनु भनेर भन्नुभएको थियो। अनि अहिले अहिले यो 3 दिन जति भइसक्यो, नानी निकै बिरामी भइरहेको छ। आज शनिबार भयो र भोलि चाहिँ हजुर सर के भयो, चिसोले भेट्यो कि? मलाई चाहिँ चिसो के हो, अस्ति घाँटी दुखेर 2-3 दिन ज्वरो आएर त्यो फेरि अहिले ढाको धोएर अनि थप्प जिउ भएर अनि सुतिराखेको छ। नानीलाई चाहिँ ज्वरो आएछ सर, ज्वरो आएछ अनि एकदम लगेको छैन, त्यो दबाई चाहिँ मेडिकलबाट काठमाडौँ मेडिकलबाट लिएर आएको थिएँ, त्यही पनि नानीले सबै पोखेर काम गरेको छैन औषधीले छैन सर। भोलि चाहिँ हस्पिटल लिएर जान्छु सर, आज चाहिँ शनिबार भएर लिएर गएको होइन। त्यही त अब पहिलादेखि नै अब तपाईँले तरकारी बेच्दै आउनुभएको थियो होइन, अहिले चाहिँ के छ? किनभने अब अहिले महानगरले अब तरकारी त्यो ठेलामा राखेर पहिला जसरी बेच्नुहुन्थ्यो त्यसरी बेच्न दिएको छैन सर। अहिले त एकदमै गाह्रो छ, अब के गरेर खाने भनेर, नानी सानो छ, त्यही त नानीले के गर्नु दिन्न, त्यस पछाडि यति नै गाह्रो छ सर। अब चाहिँ झनै बढी नै टेन्सन छ, कोठाबार तिर्न नानीलाई, नानी बिरामी यति नै भइरहन्छ, अनि त्यस पछाडि कसरी गर्ने होला भन्ने चाहिँ एकदमै चिन्ता छ सर। अहिले चाहिँ अब के गर्ने होला भनेर बेच्नु त अहिलेसम्म चाहिँ ठेलामै छ सर हजुर। गाडा बाहिर निकालेपछि एउटा गाडी आउने बित्तिकै डर लाग्छ, नलग्ने हो कि भनेर चाहिँ एकदम त्यो लाग्छ सर, एकदमै के मान्छेहरू त्यहाँ आउन त आउँछन् होला नि महानगरका होइन, के भन्छ? आउनुहुन्छ, आउने बित्तिकै हकारिहाल्नुहुन्छ, हकार्नुहुन्छ, अब ठुलो गाडी आयो भने चाहिँ लिएरै जानुहुन्छ होला, अनि अब सानो गाडी चाहिँ आउँदाखेरि चाहिँ एकदमै डर लाग्छ। त्यही पनि एक ठाउँ कुनामा राखेर बिहानको त्यही 7:30-8 बजीसम्म बेचिन्छ, अनि बेलुका 5 बजी निकालेर त्यही 7 बजीसम्म। तर अहिले त अब त्यही त हामी देख्छौँ होइन, अब ठेलाहरू पुरै गाडीमा हालेर, ठेला त छँदै थियो, सामानै पनि गाडीमा हालेर होइन लछार पछार गरेर लगेको देख्छौँ। अब एक हिसाबले यो ठिकै हो पनि भन्छन् मान्छेहरूले, तर तपाईँहरू जस्तो काम गरेर खानलाई त गाह्रो हो नि त। एकदमै गाह्रो सर, अब के पो गरेर खाने, के गरेर खाने, अब पसलहरू खोल्न पनि अब ब्याङ्क ब्यालेन्स छैन, त्यहाँबाट फेरि नानी पिठीमा चेपेरै काम गर्नुपर्छ, कसैले सास सबर छैन, धेरै गाह्रो छ सर। अब के पो गर्ने भनेर एकदम मनमा चिन्ता त सुत्तै बढेको छ सर, अब के गर्ने होला, अब कसरी गुजार चलाउने होला, आफ्नो आफू त मैले त जे खाए नै हुन्छ होइन,
जाउले खाए पनि म चित्त त बुझाउँथेँ होला, त्यहाँमाथि भएन। नानी एकदमै बिरामी हुन्छ, बिहान चिसो लिएर हिँड्नुपर्छ, चिसोमा लिएर हिँड्नुपर्छ। ठुलोलाई त कस्तो हात कठारेर जाडो हुन्छ, अनि त्यस पछाडि सानो नानीलाई लिएर हिँड्दा एकदमै गाह्रो छ सर मलाई त। हजुर, कोही पनि छैन सर, अब केही नभए पनि टाइम लाग्छ, अब 2-3 घन्टा टाइम लाग्छ तरकारी लिएर आउँदाखेरि। अनि त्यतिखेर अब नानी उठेर लडेर हाँसत मर्कायो भाँच्यो भने के गर्ने, कसरी त्यो हेरिदिनु मान्छे हुनुहुन्न, कोही पनि हुनुहुन्न, साथै छैन, बाध्यता छ। कसैले भन्नुहुन्छ घरमा किन नछोडेर यस्तो जाडोको बेला बच्चा बोकेर लिएर हिँडेको भन्नुहुन्छ, अनि आज पनि उहाँहरूले देखिराखेको हुन्छ। अनि फेरि होइन कोही पनि छैन भन्यो भने अनि फेरि भोलिपल्ट पनि त्यस्तै भनेर सोध्नुहुन्छ। अनि कसैले चाहिँ रहरले होला भनेर पनि भन्नुहुन्छ, तर त्यो रहर होइन, मेरो बाध्यता हो। हजुर, बाध्यता हो सर, मेरो रहर कुनै पनि होइन मलाई, किनभने बिहान 4 बजे राति बच्चा बोकेर चिसोमा यस्तो जाडोमा हिँड्नलाई मलाई रहर थिएन, बाध्यता हो सर सबै मेरो। त्यही त, अब के लाग्छ सरकारले चाहिँ के गरिदियो जस्तो लाग्छ तपाईँलाई? अब यो के व्यवस्था गरिदियो हुन्थ्यो, हामी गाडा ठेलेर कतै एक ठाउँमा राखेर एउटा व्यवस्था गरिदियो हुन्थ्यो जस्तो लाग्छ सर। नत्र भने अब हामी सानो बच्चा हुनेलाई अब अर्काको काम गर्न जान पनि अब बच्चाले दिँदैन, अनि त्यो भएर चाहिँ हामीलाई अहिलेको समय चाहिँ त्यही गाडै ठेल्दा चाहिँ हामीलाई सहज हुन्छ, किनभने एउटा बच्चा चेपेर अनि अब हिजो पनि गरिरहेको काम हो र अनि आज पनि गर्नलाई सहज हुन्छ जस्तो लाग्छ सर मलाई चाहिँ। त्यही त, अब त्यो गाडा पनि नयाँ किन्नु भएको थियो कि? हजुर, नयाँ पछि मैले पछि यस्तै सहयोग आएपछि अनि नयाँ बनाएको थिएँ सर गाडा पनि, अनि एकदमै माया लाग्छ त्यो गाडा पनि, अब कहीँ लिएर जाँदा लगिहाल्छ कि जस्तो एकदम माया लाग्छ सर त्यो चाहिँ। अहिले कस्तो छ तरकारी व्यापार चाहिँ, ठिकै छ कि? किनभने एक त नानीले नानी हिँड्ने बेला भएको भएको छ, अनि नानीले मान्दै मान्दिनँ, अनि अहिले व्यापारै छैन सर। पहिला बरु पहिला अलिअलि हुन्थ्यो होला, अहिले छैन सर, केही पनि व्यापार छैन अहिले। नानीले गर्दाखेरि व्यापार छैन, त्यस पछाडि अलिअलि कमायो, त्यही नानीलाई खर्च गर्दा ठिक हुन्छ सर। त्यही त, अनि तपाईँको श्रीमान पक्राउ पर्नु पनि भयो क्यारे, होइन? पक्राउ परेर थुन्नु पनि भयो, अनि त्यसपछि बिहे दर्ता नागरिकता, अनि के भन्छ यो नानीको जन्मदर्ता, नागरिकता पनि पाउँदैन, नानीको जन्मदर्ता उहाँबाटै बनाएर ल्याइदिन्छु भनेर भन्नुभयो, र नानीको पालन पोषणको लागि महिनाको 2,000 रुपियाँ दिन्छु, र अनि उहाँकैबाट बनाएर ल्याइदिन्छु जन्मदर्ता भन्दा पनि मैले चाहिँ केही चाहिँ ल ठिकै छ त्यति भए नि हुन्छ, नानीको जन्मदर्ता बनाएर ल्याइदिनुहोस् र अनि नानीको पालन पोषणको लागि जतिसम्म मैले हेरेँ नानी, अब चाहिँ तपाईँको तपाईँलाई भेटिसकेँ तपाईँको अधिकार लाग्छ दिनुहोस् मैले भन्दा पनि उहाँले अहिलेसम्म खोजखबर कहाँ हुनुहुन्छ, उहाँले चाहिँ किन म बनाइदिने मैले केही कागज गरेकै छुइनँ भनेर चाहिँ भन्नु भइरहेको छ। हजुर, गरेको छ उहाँले चाहिँ, म बनाइदिन्न मलाई कसले के गर्छ चाहिँ भन्नु भइरहेको छ अहिले चाहिँ। त्यति बेला चाहिँ तपाईँले त्यही सहमतिमा छोडिदिनु भएको, त्यही सहमतिमा छोडेको मैले त्यतिखेर चाहिँ, अनि अहिले चाहिँ मैले केही पनि भनेको छैन, म बनाइदिन्न मलाई कसले के गर्छ र चाहिँ भनेर उसको साथी मार्फत भनेको थियो अरे। त्यति बेला चाहिँ छोरी पहिला त होइन नै भन्नुभएको थियो नि त, होइन? पुलिसमा लिएपछि त स्वीकार्नु भयो हजुर, उहाँले मेरो छोरी हो भनेर, अनि उहाँले सँगै बोकेर फोटो पनि खिच्नु भएको थियो, होइन? मेरो छोरी हो भनेर खिच्नु भएको थियो, र उहाँले म मेरो छोरी हो, म 2,000 रुपियाँ दिन्छु र म नानीको जन्मदर्ता बनाइदिन्छु भनेर चाहिँ उहाँले त्यसकै मार्फत मैले चाहिँ कागज गरेँ, अनि उहाँले बनाइदिनुहुन्छ होला भनेर, तर अहिलेसम्म उहाँले केही पनि गर्नु भएको छैन छैन सर। अनि तपाईँ फेरि प्रहरीमा जानु भएन? गएको छैन सर, अहिले चाहिँ म गएको छैन, अनि अहिले उहाँसँग कन्ट्याक्ट छैन। छैन सर, एकचोटि फोन गर्दा पनि उहाँले चाहिँ उठाउनु भएन, उहाँ चाहिँ मोबाइलै अहिले चाहिँ त्यो जुन उहाँले पहिला बोक्नु भएको नम्बर चाहिँ स्विच अफ रहेछ। त्यो त नानी पनि ठुलो हुन थाल्यो, अब स्कुल भर्ना गर्नु पर्ला, त्यति बेला अब जन्मदर्ता चाहियो, होइन? बुवाको नाम लेखाउनु पर्यो, त्यति बेला त गाह्रो अप्ठ्यारो हुन्छ नि, कति गाह्रो छ सर। अब नानीले बाबा भनिराखेको हुन्छ, अनि बुवा भनेर बोलाइरहेको हुन्छ, अनि कसैले म तिम्रो बुवा भनेर भनेपछि नानीले होइन मेरो बाबा भनेर भनिरहेको हुन्छ, अनि नानीले एकदम बाबा खोजिरहेको हुन्छ। अनि त्यतिखेर पहिला मान्छेहरूले भन्नुहुन्थ्यो कि अब बिना बाउको के भनेर भन्नुहुन्थ्यो नि, अनि अहिले पनि अब उहाँले चाहिँ विपत्तै हुँदा चाहिँ अहिले पनि मान्छेहरूको फेरि नि भनौँ न त्यस्तै बोल्नेहरू हुँदा चाहिँ अहिले चाहिँ बढी नै चिन्ता लाग्छ सर। नानी ठुलो भयो अनि झनै पिर कहिले पनि सुख आउँदैन जस्तो क्या, झन् अलि खुसी आउला जिन्दगी भन्दा भन्दै झन् दुःखी नै आउने क्या सर जहिले पनि। के गर्ने, कसरी अगाडि बढ्ने भन्ने सोच्नु भएको छ त अब तपाईँ सर? कसरी बढ्ने भनेर त कसरी सोच्ने, अब सोचै छैन, सक्दै सकिँदैन अब चाहिँ, किनभने अलिकति केही गर्छु भनेपछि अब नानी
त्यहाँ सानो छ, नानीलाई के गर्ने होला भन्ने चाहिँ एकदमै चिन्ता लाग्छ सर। मेरो भन्दा नि मैले त दुःख पाएँ भाइ, मैले गर्दा नानीले नि एकदमै दुःख पाएँ, अहिले त धेरै दुःख पाएको छ सर नानीले नि, भनौँ न मेरो कारणले गर्दा। किन नबनाइकन खोज्या हो, किनभने अब त्यो स्वीकारिसकेपछि त एउटा आफ्नो सन्तानलाई दिने अधिकार त दिनु पऱ्यो नि त, होइन? हजुर, के भन्नु, किन चाहिँ पहिला बनाइदिन्छु भनेर अहिले किन बनाइदिनु नखोजे जस्तो लाग्छ तपाईँलाई, के लाग्छ? उहाँले चाहिँ अब हजुर त्यही नै होला, उहाँले चाहिँ अब उतिखेर चाहिँ अब पहिला लुक्नुभयो, 16 महिनासम्म लुक्नुभयो, त्यस पछाडि हामीले समातियौँ होइन, सरहरूकै मार्फत हामीले समातियौँ। समातिएपछि उहाँले चाहिँ अब पछि चाहिँ उहाँले जुन चौकीबाट फुत्किनको लागि चाहिँ उहाँले बनाइदिन्छु भनेर भन्नुभएको रहेछ, अनि मलाई चाहिँ त्यही नै लाग्यो होइन। मैले चाहिँ त्यो कुरा बुझिनँ, मैले चाहिँ नबुझेर उहाँले हो बनाइदिनुहुन्छ, मैले चाहिँ सोचेँ भने सुख दुःख जस्तो गरेर हिजो पनि दुःखै पाएँ, अब आज पनि दुःखै पाएर भने नि म दुःख गरेर खान्छु। म मेरो मनमा चाहिँ यस्तो लाग्छ सर, किनभने मेरो लागि त हेर्नु भएन ठिकै छ, उहाँको सन्तान हो र छोरीको लागि भए नि उहाँले दिन्छु भनेको रकम र जन्मदर्ता बनाइदिनु भए हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ सर। छोरी पछि ठुलो भएपछि त बिहेबारी गरिदिनु पर्ला, उसले त खोज्छ बुवा त खोज्छ खोजिहाल्छ नि, अहिले नै खोज्छ सर, उसले त हरेक पलमा बुवा खोजिराखेको हुन्छ। उसले दुःख त यस्तै हो सर, कति दुःख अब जिन्दगीमा यस्तै होला, अब यो जिन्दगीमा सुख आउँदैन सर। कति दिन त्यति बेला चौकी बस्नु हो? 4 दिन। त्यति बेलै अब हुन त अब तपाईँको मन पनि अब कमलो होइन, अब गरिदिइहाल्छ होला भन्ने, अब त सिधै अदालतमा यस्तो केसहरू त जस्तो अदालतमै मुद्दा हाल्दा त राम्रै हुन्छ होला नि त, अनि अदालती प्रक्रियामा जाँदा चाहिँ यस्तो नि भयो, अधिकार त लिनु छ नि त तपाईँलाई, छोरी त उसकै हो। अब मैले यस्तो नि अहिले अब नानी पनि अलिअलि भएको मसँग रकमहरू पनि, नानी बिरामी भएर सबै सकियो, अनि सकिसकेपछि अब साथ पनि कसैको पनि छैन सर, अब कोही नभएपछि अब एक्लै म कहाँ जाने, यो बच्चा बोकेर के गर्ने भन्ने मात्रै मन त फलेको छ सर, कति मन फलेको छ, गर्न पाए हुन्थ्यो के गर्न पाए हुन्थ्यो भन्ने त, नानीको एउटा जन्मदर्ताको लागि भए पनि मैले लड्नै पर्छ उसँग भन्ने मेरो मन त खोलेको छ सर। अब जाने पैसा पनि छैन र अनि कसैले साथ दिए हुन्थ्यो जस्तो यसो होइन, अनि कहाँ जाने होला एक्लै, अब एक्लै कसरी गर्ने होला भन्ने चाहिँ एकदम गाह्रो छ सर। अहिले चाहिँ अनि आफन्त वरपर हुन्छ नि दाइभाइहरू अथवा माइती पक्षको कुनै व्यक्तिहरूले सपोर्ट त्यस्तो नै नै छ, कसैको पनि छैन, हिजो जस्तो थियो आज त्यस्तै हो। अब फोन त उठाउनुहुन्न होइन श्रीमानले, केही आग्रह गरिदिनुहोस् न त मिडियामा, केही आग्रह गरेपछि फेरि पनि, किनभने त्यो त बनाइदिनै पर्छ नि, अहिले नबनाए नि अबको 10 वर्षपछि 20 वर्षपछि जहिले भन्दा बनाइदिनै पर्छ, त्यो अदालती प्रक्रियामा जानुभन्दा होइन, त्यो मुद्दा मामिला गर्नुभन्दा आएर जन्मदर्ता गराइदिए सक्यो नि त, पुरै सक्यो, फेरि अब त्यो विवाद ल्याइरहनु पर्ने आवश्यकतै छैन होइन, के भन्नुहुन्छ श्रीमान? उहाँलाई म यही भन्छु, फेरि पनि तपाईँलाई चौकीसँगमा लानु नपरोस् होइन, एउटा नानीको लागि मैले मेरो लागि तपाईँसँग केही पनि मागेको छुइनँ, र जुन नानीको लागि तपाईँको सन्तान हो, तपाईँको मेरो सन्तान भनेर तपाईँले प्रमाणित गरिसक्नु भएको छ, र गरिसकेपछि तपाईँले ढिलो चाँडो तपाईँले तपाईँबाट नानीलाई प्रमाणित दिनै पर्छ होइन, ढिलो चाँडो जति ढिलो भए पनि तपाईँलाई अदालत पुगे पनि तपाईँलाई अदालतले जिलाएरै छोड्ने छ, र नानीको जन्मदर्ता बनाइदिनुहोस्, र नानीलाई तपाईँले दिन्छु भनेको रकम दिनुहोस्, मेरो लागि केही पनि चाहिँदैन, मैले यही नै भनेको छु सर। त्यही त हाम्रो आग्रह पनि यही हो, अब पहिला पनि तपाईँ पक्राउ परिसक्नु भएको हो होइन, अब सहमति प्रहरीमा कागज गरेको सहमति अनुसार चाहिँ तपाईँले नागरिकता बनाइदिनु पर्ने, नागरिकता भन्दा जन्मदर्ता अथवा जुन आमा छोरीलाई दिनुपर्ने हक अधिकार तपाईँले दिनुपर्ने हुन्छ, र अहिले नभए पनि तपाईँ जसरी कानुनबाट भागिरहनु भएको छ, एक दिन न एक दिन कानुनको फन्दामा पर्नुभन्दा पहिले नै यो बिचरा सानो नानीको जन्मदर्ता बनाइदिनु भयो भने सबभन्दा उत्तम चाहिँ त्यही पनि त्यही नै हुन्छ होइन, हाम्रो आग्रह पनि त्यही छ। र अब चाहिँ हामी हङकङमा बस्ने आदरणीय दिदी कुमारी लिम्बू दिदीले तपाईँलाई केही सानो यसो गुजारा चलोस् भनेर केही रकम पठाइदिनु भएको छ, यो रकम म तपाईँलाई हस्तान्तरण गर्छु, यो लिनुहोला है, राख्नुहोला। र के भन्न चाहनुहुन्छ अब? मलाई त म धेरै धन्यवाद दिन चाहन्छु, उहाँले मेरो दुःख हेरेर र मेरो नानीको लागि पनि यत्रो सहयोग गरिदिनु भयो, उहाँलाई धेरै
धन्यवाद दिन चाहन्छु मैले मेरो दुःख र मेरो नानीको लागि भए पनि हैन मलाई उहाँको सानो सहयोगले ठूलो सहयोग हुने छ मलाई त्यसको लागि एकदम मलाई धन्यवाद दिन चाहन्छु जहाँ हुनु भए पनि मलाई सन्चो स्वस्थ रहोस् नानी बोल्छ कि बोल्दैन नानी बोल्थ्यो अलिअलि बोल्थेन सर बिरामी भएर नानी एकदमै धेरै बिरामी भएर मैले बचाएको अनि त्यो भएर चाहिँ अति मैले सरलाई देखाएँ होइन अति सरलाई देखाएँ सर नानी चाहिँ पुरै इन्फेक्सन भएर त्यही भएर नि अलिकति ज्वरो आउने बित्तिकै एकदमै डर लाग्छ सर अहिले नि मम्मी त भन्छ मम्मी चाहिँ भन्छ के नाम के राखिदिनु जेनी जेनी हजुर जेनी नानु यता हेर मम्मी खोइ मम्मी गाई बोलाउँदा चाहिँ बोल्दैन अनि एक्लै चाहिँ बोल्ने हो बस यो अब राम्रोसँग बस्नु होला होइन अब देश विदेशबाट यति बेला धेरैजनाले हेर्दै हुनुहुन्छ पहिला पनि तपाईँलाई एकदमै हुन्छ नि सहयोग गर्नुभएको थियो थुप्रैजनाले तपाईँको राम्रो होस् नानीको राम्रो होस् भविष्य राम्रो होस् भनेर र अहिले पनि अब तपाईँलाई एकदमै धेरै दुःख छ किनभने अब ठेला राख्न दिँदैन नि त अहिले दिइरहेको छैन भनेपछि निकै कष्ट भोग्नु परेको छ के भन्न चाहनुहुन्छ तपाईँलाई जो तपाईँको शुभेच्छु गरेर तपाईँलाई यति धेरै माया गरेर सहयोग पठाउनुहुन्छ भिडियो हेरिदिनुहुन्छ उहाँहरूलाई के छ तपाईँको भनाइ म यही भन्छु सर मैले कुनै सुखले होइन मलाई अहिले चाहिँ कसैको साथ सपोर्ट छैन त्यस पछाडि किनभने मलाई मैले कमाएको जुन कमाएको रकमले चाहिँ मैले बिहान बेलुका गुजार चलाउन नै नसकेको अवस्था हुनाले कसैले सहयोग गरिदिनु भयो भने राम्रो मनले मलाई नराम्रो नसोचिदिनु होला राम्रो मनले सहयोग गरिदिनु भयो भने मैले सानो पसल खोलेर बस्न सक्छु कि भनेर र यो पैसा ल्याएर मैले कुनै पनि उडाएर खानको लागि होइन र म सानो पसल खोलेर बस्न सक्छु होला महानगरले मलाई जुन अहिले गाडा ठेला देखाइनँ अब गाडा ठेला नदिइसकेपछि त मैले भन्दा पनि मेरो छोरीको लागि त मैले केही गर्नै पर्छ सर अब अर्काको घर भाडा मान्दछु भने झन् चिसो हुन्छ नानी सानो छ नानीले दिँदैन अनि धेरै दुःख छ सर अहिले त अब कसैको सास सपोर्ट छैन नानी कसैले एकछिन समाइदिने मान्छे हुँदैन अब जहाँ हिँडे पनि भाडा मात्दा पनि नानीलाई बोकेरै मान्नुपर्छ लुगा धुँदा पनि नानीलाई बोकेरै गर्नुपर्छ नानीलाई छोडौँ त नानी रगरग हिँड्छे बाटोमा छोड्दा पनि गाडी हिँडिरहेको हुन्छ गाडीले हान्देला भन्ने डर छ धेरै गाह्रो छ सर अहिले चाहिँ किनभने जुन जिन्दगी गुजारो गर्नलाई धेरै गाह्रो छ सर मलाई अनि रात परेपछि उज्यालो कति चाँडो भएको जस्तै हुन्छ सर अहिले चाहिँ धेरै नै दुःख यति दुःख त जिन्दगीमा हजुर यति दुःख त जिन्दगीमा आउला भनेर मैले कहिले सोचेको पनि थिएन सर साह्रै दुःख छ अहिले चाहिँ धेरै धन्यवाद र तपाईँ र नानीको छिटै चाँडै चाहिँ स्वास्थ्य होस् होइन स्वास्थ्य लाभको पनि कामना धन्यवाद तपाईँ धन्यवाद सर